सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले साउन 17 गतेदेखि बस्ने केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको हो। देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसले साउन पहिलो हप्ता बसेको केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गरेपछि अन्य दलहरूलाई दबाव बनेको थियो। कांग्रेसले नेपाली राजनीतिको इतिहासमै पहिलो पटक केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गरेपछि अन्य दलहरूले के गर्लान् भन्ने आम चासो थियो। खासगरी पुराना र ठूला दलहरूले केही गर्न सकेनन् भन्दै राजनीतिमा उदाएका नयाँ पार्टीहरूका लागि कांग्रेसको प्रत्यक्ष प्रसारण झापड जस्तै थियो। नयाँ पार्टीहरूले बैठक प्रत्यक्ष प्रसारण गर्छन् कि गर्दैनन् भन्ने कौतूहलता अझै बाँकी छ। यही बीचमा सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले अनलाइन मार्फत केन्द्रीय कमिटिको बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको हो। लोकतान्त्रिक प्रक्रियामा यही गर्नु पर्यो नि त। सबै पार्टीहरूले क्रमशः गर्दै जाने कुरा नै छ। त्यसकारणले हामीले पनि अब अहिले छलफलहरूलाई काम गर्ने सदस्यले के काम गर्यो दलको जनताले पनि थाहा पाउने अनि त्यसबाट छलफल पनि व्यवस्थित हुने भएको हुनाले हामीले लाइभ गर्ने निर्णय गरेका छौँ। प्रत्यक्ष प्रसारणसँगै माओवादीले केन्द्रीय कमिटिको बैठकलाई थप प्रभावकारी र सशक्त बनाउने तयारी पनि गरेको छ। यसअघि केन्द्रीय कमिटी बैठकमा समूहगत छलफल हुने गरे पनि यसपटक भने सबै केन्द्रीय सदस्यलाई बोल्न समय दिइने माओवादीले बताएको छ। माओवादी केन्द्रले आगामी मंसिरसम्म विधान सम्मेलन गर्ने पनि पदाधिकारी बैठकले तय गरेको छ। मोर्चा बनिसकेकै छ। अन्य पार्टीहरूसँग चाहिँ एकताको लागि पनि कतिपय पहलहरू नभएकै छन्। अब यसलाई कसरी समावेश गर्ने र मुख्यतः चाहिँ अब पार्टीलाई नयाँ बनाएर लैजाने विषयमा अलिक गम्भीर छलफल यो यति बेला हाम्रो चलेकै हो, चलिरहेछ। माओवादी केन्द्रले पार्टीको विधानअनुसार केन्द्रीय कमिटीमा महिला प्रतिनिधित्व 35% पुग्ने दावी गरेको छ। त्यसका लागि यसपटक माओवादी केन्द्रीय कमिटीमा महिला सदस्य थपिनेछ। अब माओवादीको केन्द्रीय कमिटीमा कम्तीमा 140 जना महिला हुनेछन् भने माओवादीको केन्द्रीय कमिटी 407 सदस्यीय बन्नेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।